नमस्कार, म मदन खाती र कार्यक्रम वयम राष्ट्रिय जागृयाममा यहाँलाई स्वागत छ। यस कार्यक्रममा हामी नक्साको मात्र होइन, नागरिकको पनि कुरा गर्छौँ। यस कार्यक्रममा हामी जगेर्ना सिमानाको मात्र होइन कि संस्कृति र सभ्यताको पनि जगेर्नामा लाग्छौँ। त्यस्तै गरी यसै कार्यक्रममा हामी आजको दिनमा भूमिको मात्र होइन, भूमि संरक्षण गर्नको लागि लागिराखेका भूमि मान्छेको कथाको पनि यस कार्यक्रममा हामी उहाँहरूको दुःख व्यथा र उहाँहरूले गरिराखेको प्रयासको सन्दर्भमा पनि यस कार्यक्रममा जानकारी गराउँछौँ। पछिल्लो समय नेपाल र भारत बीचको सीमा विवादको सन्दर्भ यहाँहरू सबैलाई जानकारी नै भएको कुरा रह्यो नै। त्यसको साथसाथमा पछिल्लो समय भारतीय मिडियाहरूको उद्दण्ड शैलीको विषयमा पनि आम नेपाली पनि त्यो खास गरी जानकार रहेको सन्दर्भ पनि रह्यो र जगजाहेर स्थिति पनि रहेको थियो। तर भारतमा जसरी पछिल्लो समय त्यहाँको मिडियाले त्यहाँ रहेका आधारभूत समस्याहरूको सन्दर्भमा मात्र अलिक कम र कतै न कतै राष्ट्रियतासँग जोडिएका अति राष्ट्रवादी कुरालाई अतिरञ्जित तरिकाले विश्लेषण गर्ने व्याख्या गर्ने क्रम पनि चलिराखेको छ। त्यो रोगले कतै नेपाललाई पनि पछिल्लो समय ग्रसित तुल्याइराखेको छैन। आम नागरिकहरूको सन्दर्भमा र नेपाली मिडियाहरूको सन्दर्भमा पनि र हामीले सम्प्रेषण गरिराखेका सूचनाको सन्दर्भमा पनि आज हामी यस कार्यक्रममा संवाद गर्नेछौँ। त्यसको साथसाथमा नेपाल र भारत बीच नक्साको युद्ध चलिराखेको सन्दर्भमा नेपालको नक्सा जुन नेपालले सार्वजनिक गरेको छ त्यसलाई त यहाँको तथ्य र प्रमाणहरूले त्यसलाई उचित ठहराएको अवस्था छ भने भारत आफ्नो बाहुबलको आधारमा त्यसलाई उचित ठहराउने प्रयास गरिराखेको छ। र पछिल्लो समय भारतमा रहेका केही ह्याकरहरूले नेपालका सरकारी वेबसाइटहरूलाई ह्याक गर्ने क्रम पनि चलिराखेको छ। यो विषयमा पनि हामी कसरी चाहिँ सुरक्षित रहन सक्छौँ भन्ने विषयमा पनि जानकारी गराउनेछौँ। त्यस्तै गरी भारतले अतिक्रमण गरेको क्षेत्र, मुख्य गरी त कुरा अहिले लिम्पियाधुरा लिपुलेक र कालापानीको सन्दर्भमा मात्र हुने गरेको छ, तर त्यसबाट अलि पर हटेर सुस्तादेखि लिएर अन्य क्षेत्रमा पनि भारतको हस्तक्षेपको सन्दर्भमा पनि आजको कार्यक्रममा यहाँहरूलाई हामी जानकारी गराउनेछौँ। अब लागौँ आजको पहिलो विषयवस्तुतर्फ। आजको पहिलो विषयवस्तु भारतमा रहेका केही ह्याकर र नेपालमा कतै न कतै त्यो साइबर सुरक्षाको सन्दर्भमा चाहिँ हामीले अपनाउनु पर्ने सजगताको विषयमा समेटिएको यो रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गर्दछौँ। तथ्य र प्रमाणको आधारमा नेपालले आफ्नो नयाँ राजनीतिक तथा प्रशासनिक नक्सा सार्वजनिक गरेपछि यति बेला भारत रन्थनिएको छ। नेपाल त आफ्नो सानो भाइ जस्तै भएको र उसलाई जे गरे पनि हुने भन्ने मानसिकताबाट ग्रसित भारत र भारतीयलाई नेपालको नयाँ नक्साले राम्रैसँग जवाफ दिएको छ। एकातिर नेपाल ऐतिहासिक तथ्य र प्रमाणको आधारमा लिम्पियाधुरा लिपुलेक र कालापानीबाट भारतीय आक्रमणको अन्त्य हुनुपर्ने बताइरहेको छ भने अर्कातिर भारत भने बाहुबलकै आधारमा आफ्नो उपस्थितिलाई निरन्तरता दिन उद्यत छ। भारतीय सत्ता नेपाललाई आफ्नो बाहुबल देखाइरहेको छ भने भारतीय मिडिया नेपालीको अपमानमा डटिरहेका छन्। अब हुँदा हुँदा भारतीय ह्याकरको निशानामा नेपाल सरकारका वेबसाइट पर्न थालेका छन्। नेपाल भारत सीमा विवाद अहिले साइबर युद्ध मार्फत देखिन थालेको छ। आइतबार भारतीय ह्याकर समूहले नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानको वेबसाइट ह्याक गरेपछि नयाँ घटना सार्वजनिक भएको हो। GH0575P3C706 नामक भारतीय ह्याकर समूहले क्यानको वेबसाइट ह्याक गरेको हो। ह्याक गरेपछि उक्त समूहले नेपाललाई चेतावनी समेत दिएको छ। उसले लेखेको छ कि हामी शान्त छौँ, यसको मतलब केही गर्न सक्दैनौँ भन्ने होइन। त्यस्तै उसले भारतीय क्षमता महसुस गर्न समेत चेतावनी दिएको छ। हुन त साइबर ह्याकरको कुनै भौगोलिक सीमा हुन्न, तर पनि नेपाललाई नै चेतावनी दिँदै यसरी आक्रमण हुनुले देशको साइबर सुरक्षामा समेत प्रश्न उठाएको छ। कतिपय ठुला देशहरू बीच युद्ध हुँदा पनि यस्ता साइबर हमला हुँदै आएका छन्। वेबसाइट ह्याक गर्दै महत्त्वपूर्ण सूचना चोर्ने, हटाउने तथा चेतावनीमूलक सूचना सम्प्रेषण गर्ने जस्ता कार्य पनि हुँदै आएका छन्। यता अधिकांश ह्याकरहरूले भने पैसाको बार्गेनिङका लागि पनि वेबसाइट ह्याक गर्ने गरेका छन्। नेपालको साइबर सुरक्षा प्रणाली कमजोर रहेकाले पनि अझै धेरै ह्याकको समस्या झेल्दै आएको छ। साइबर सम्बन्धी कमजोर पूर्वाधार, गुणस्तरीय सुरक्षा प्रणालीको अवलम्बन नगर्नु तथा समय समयमा आइटी अडिट नगर्दा पनि साइबर आक्रमण हुने गरेका छन्। त्यसैले पनि साइबर सम्बन्धी समस्या देशले भोग्दै आएको छ। यो हामीले विभिन्न खालका उपायहरू गर्दाखेरि पनि जस्तै हामीले एकदम क्वालिटी हाई क्वालिटी उपकरणहरू राखेका छौँ, एक्सपर्टहरू पनि तयार गरिरहेका छौँ, टाइम टु टाइम आइटी अडिटहरू पनि गराइरहेका छौँ, हाम्रा पासवर्डहरू पनि सेक्योर गरिरहेका छौँ। तथापि पनि फेरि यो सेक्युरिटी ब्रिच हुँदैन, डाटा प्राइभेसी लुट हुँदैन, ह्याक हुँदै भन्ने हुँदैन। त्यो कहिले पनि हुनसक्छ, तर हामीले सकेसम्म धेरैभन्दा धेरै सेक्युरिटी फिचरहरू अपनाउने, नियमित रूपमा आफ्नो सिस्टमको अपडेट गर्ने
र हाम्रा ह्युमन रिसोर्सहरूलाई चाहिँ टाइम टु टाइम तालिम दिएर एक्सपर्ट बनाएर अलवेज रेडी कन्डिसनमा राखेर नसक्ने सम्भावित अत्यन्तै ठुलो जोखिमबाट चाहिँ बस्छ। प्रविधिको विकाससँगै साइबर संसारले फड्को मार्दै गएको छ, उत्तिकै समस्या पनि भोग्नु परेको तितो यथार्थ छ यति बेला। यता साइबर आक्रमणबाट बच्नै नसकिने भन्ने पनि होइन, त्यसका लागि सञ्चालक टिम बलियो हुनु आवश्यक छ। त्यस्तै बलियो पूर्वाधारको विकास, सञ्चालन गर्ने कर्मचारीलाई तालिम दिनु पनि उत्तिकै आवश्यक छ। साइबर क्षेत्रमा आउने चुनौती सामना गर्न साइबर सेना समेत तयारी अवस्थामा राख्नुपर्ने देखिन्छ। इमिडिएटली क्यानको विषयमा स्टडी हुनुपर्छ। गभर्मेन्टले प्रत्येक आइटी कम्पनीको अडिटको व्यवस्था गर्नुपर्छ। वेबसाइटहरूलाई चाहिँ सुरक्षित गर्नको निम्ति तत्कालै होल नेपाल सरकार र नेपाल सरकारका मार्फतका सम्पूर्ण अर्गनाइजेसनका आइटी सिस्टमहरू वेबसाइटहरूलाई चाहिँ तत्काल अडिट गरिनुपर्छ। र अहिले क्यानको विषयमा उठेको छ, क्यानको विषयको वास्तविक स्थिति क्यानकै साथीहरूले भन्नु होला, त्यो मिडियामा पनि आउला, अध्ययनले पुष्टि गरेर। तर यो इस्युहरू उठिसकेपछि क्यानको होल सिस्टमलाई चाहिँ एकचोटि थ्रु आउट होल सिस्टमलाई टेक्निकल अडिट गर्नुपर्छ। त्यसको सेक्युरिटी ब्रिचहरू लुपहोलहरू देखेको ठाउँमा चाहिँ इमिडिएटली करेक्सन गर्नुपर्छ। नेपालले आगामी दिनहरूमा आफ्नो सिस्टमहरू रोबस्ट बनाउने र बाह्य शक्तिहरूबाट यस्ता खालका हुन सक्ने सम्भावित क्षतिहरूबाट बच्नको निम्ति प्रशस्त मात्रामा साइबर आर्मीहरू तयार गर्नु। साइबर आर्मी भनेको साइबर ह्याकरहरू तयार गर्नु, तर उनीहरूले सधैँ गलत काम मात्र गर्दैन। साइबर ह्याकरहरू भनेको त्यहाँ इथिकल ह्याकर पनि हुन्छ, र हामीले चाहिँ इथिकल ह्याकरहरूलाई प्रयोग गरेर कुनै पनि सिस्टम चाहिँ ठिकठाक छैन, मेरो कहीँ लुपहोल छ कि छैन टेस्ट गरिदेऊ भनेर हामीले चाहिँ हाम्रो सिस्टमहरूलाई ह्याक गर्नको निम्ति उनीहरूलाई अलाउ गर्छौँ, टेस्ट गर्छौँ। यो खालको विधि पनि अब तत्काल तय गर्नु। लिपुलेक लिम्पियाधुरा तथा कालापानी क्षेत्र समेटेर सरकारले नयाँ नक्सा सार्वजनिक गरेपछि भारतीय राजनीतिक वृत्त र सञ्चार माध्यममा नेपालको व्यापक विरोध भइरहेको छ। त्यस्तै साइबर आक्रमणबाट समेत नेपालमा हमलाको प्रयास भइरहेको छ। नेपालले साइबरसँग सम्बन्धित डाटालाई सुरक्षित राख्नका लागि थप सजग र सतर्क हुन आवश्यक छ। हौसमेन दर्शकवृन्द, आफ्नो देशको डेटा सुरक्षित गर्नको लागि सरकारले थप कदम चाल्नुपर्ने देखिन्छ र यसको साथसाथमा अब निशान छापको विषयमा पनि पछिल्लो समय विभिन्न कोणबाट बहसहरू चलिराखेको छ। यसै सन्दर्भमा तयार गरिएको यो रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गर्दछौँ। नेपाली नमस्कार। नमस्कारको आकृति नेपाली हिम चुचुरो जस्तो, माछा पुछ्रे हिमालको धुरी जस्तो, स्वरूप स्वाभिमानको शिर जस्तो, सार फलफुलले झुकेको विनीत वृक्ष जस्तो। अहङ्कारको नाश भएपछि मानव वदन नुघेर नमन गर्दछ। नमस्कारको अभिवादन टक्र्याउँछ। नमस्कार गर्दा 10 औँला जोडी अन्जुली टाँसेर हिमचुली जस्तै बनाइन्छ र मुखले पनि नमस्कार उच्चारण गरिन्छ। कसैलाई लक्ष्य गरी नमस्कार गर्दा नमस्ते भनेर तपाईँलाई नमस्कार छ भनिन्छ। समग्रमा भन्ने नमस्कार नै अभिवादनको संस्कार हो। 10 औँला जोड्दा शरीरमा विद्यमान प्राकृतिक पञ्चमहाभूत सन्तुलित हुन्छन्। यो एक मुद्रा पनि हो। यसले मानव मनलाई शान्त तुल्याउँछ। मानव समुदायको प्रवर्ग चिनाउन अभिवादनका अन्य आयातित रूपहरू फस्टाए। सम्प्रदाय, क्षेत्र, जात जाति, दल, वाद तथा सङ्गठनका आधारमा अभिवादनका शब्द बोल्दा नमस्कार छायामा पर्यो। नक्कलीहरूले विदेशी बानी बडो रवाफका साथ सिके। हातै समातेर झकझक्याउने अभिवादन क्या बात बन्यो। तर हामी अत्यन्तै निकट बाहेक पर हातमा हात राख्दैनौँ। हातबाट आन्तरिक ऊर्जा पनि प्रवाहित हुन्छ। हनन नगर्नेलाई मात्र हामी हात दिन्छौँ। पाणी ग्रहण हाम्रो जीवन सम्बन्धको आधार हो। तर अहिले कसैलाई बाटामा भेट्यो कि हात समातेर झाँटेको छ, बलियाले औँलै बटारिने गरी सनासाले झैँ च्यापेको छ। यो के पारा हो, के चाला हो? अभिवादनमा त आनन्द बोधको हुनु छ। हामीमा आफ्नै उत्कृष्ट शैली हुँदाहुँदै यो के सिकेको? हामी अरूको नक्कल गर्नुपर्ने र सिको गरेर काम चलाउनु पर्ने अवस्थामा छैनौँ। हामी त संसारकै उत्कृष्ट संस्कारमा हुर्केका छौँ। नेपालीको मौलिक भाषा, शैली, चाल चलन, परम्परा, विद्या, खोज, विधि, विज्ञान, ज्योतिषीय गणना तथा प्रकृति सम्मत उत्पादनहरू छन्। आफ्नै राज्य कला छ। परभरमा अडिनुपर्ने अवस्था छैन। हिमाली काखमा उदाएको हैम सभ्यता आफैमा पूर्ण र धुरी समान उच्च छ। विश्वका लागि उदाहरणीय छ। सबैका सामु विनयी भावले स्वाभिमानको शिर उठाएर उभिएको राष्ट्रले
आफ्ना अद्वितीय चालचलन चिन्नु छ, संरक्षण गर्ने गरी व्यवहारमा ल्याउनु छ। दोस्रो जनआन्दोलनपछि बनाइएको नेपालको राष्ट्रिय निशान छापमा 2 हात मिलाइएको आकृति राख्दा नेपाली संस्कृति झल्किन्छ कि परतिर ढल्केको देखिन्छ विचारणीय छ। अझ नेपाली समाजमा नारी र पुरुषले सार्वजनिक स्थलमा आपसमा ह्यान्डसेक वा हात मिलाएर अभिवादन गर्ने चलन नै नभएको संस्कृति कर्मीहरूको भनाइ छ। तर राष्ट्रिय निशानले यो चित्र देखाएर के भन्दैछ जनताले प्रश्न गरेको छ। फेरि ह्यान्डसेक गर्ने चलन अनुपयुक्त रहेको वर्तमान विश्वले बुझिसकेको छ। यो विधि सामरिक दृष्टिले खतरनाक छ, स्वास्थ्यका दृष्टिले सरुवा रोगको जोखिमयुक्त छ। ह्यान्डसेक अङ्कमाल पर शरीर स्पर्शका अभिवादन वैज्ञानिक छैनन् भन्ने सिद्ध भएर संसारले नमस्कारको सिको गरिरहेका बेला नेपालले आफ्नो मौलिकतामा गर्व गर्नुपर्दछ। यो पनि राष्ट्रियताको विषय हो। भूमि संरक्षणसँगै संस्कृति पनि जोगाउनु छ। भूमिमाथि विकसित भएको संस्कार संस्कृति बचाउनु राष्ट्रियताको संरक्षण हो। सन्ततिलाई आफ्नै सभ्यतामा अड्याउनु अग्रजको दायित्व हो। यो आफ्नै बल पनि हो। निशान छापका सम्बन्धमा संविधान संशोधनको प्रसङ्ग उठिरहेको वर्तमान घडीमा ह्यान्डसेक हटाएर नमस्कार राख्नु उपयुक्त हुने तर्क पनि गरिँदैछ। आफ्ना चालचलनमाथिको हक दाबी गर्नु पनि राष्ट्रियता हो। आफ्नै पहिरनमा रहनु र परिष्कृत शैलीमा उपस्थित हुनु गौरवको विषय हो। यसमा नै अरूले हामीलाई चिन्दछन्, हामीसँग सभ्यताको जरा भएको देख्दछन्। अनि त नेपाल र नेपाली जनतालाई मौलिकताको मूलमा अडिएको कसैले हल्लाउन नसक्ने शक्तिले भरिएको पाउनेछन्। हिमाली सभ्यतामाथि कसैले हात दिन सक्ने छैन। नमस्कार सधैँ अनिन्द्य छ। देशको माटोलाई पनि नमस्कार, देवलाई पनि नमस्कार, आकाशलाई पनि नमस्कार, नदीलाई पनि नमस्कार, निधन पछिको अन्त्येष्टिमा सबलाई पनि नमस्कार गर्न सकिने यो अभिवादन हर घडीमा उपयुक्त छ। नमस्कार हाम्रो अन्तरको उचाइ देखाउने राष्ट्रिय द्योतक हो। राष्ट्रिय सम्पदा बनेको नमस्कार संस्कृतिको संरक्षण गरी नेपालीत्वको चिनारी बनाउनु छ। अवश्य पनि दर्शकवृन्द, यस कार्यक्रममा हामी सिमानाको जगेर्ना मात्र होइन कि सभ्यता र संस्कृतिको जगेर्नासँग सम्बन्धित विषयवस्तु पनि यहाँहरू समक्ष प्रस्तुत गर्छौँ र त्यस्तै गरी हामी भूमिको मात्र कुरा होइन, भूमि बचाउने भूमि मान्छेको पनि यस कार्यक्रममा कुरा गर्छौँ। र यसै सन्दर्भमा अब हामी अतिथिसँग संवादको प्रयास गरिराखेका छौँ र यहाँहरूलाई जानकारी गराउँदाखेरि पछिल्लो समय सरकारले जसरी आजको दिनमा पनि भूमि संरक्षणको लागि नयाँ नक्सा, राजनैतिक र प्रशासनिक नक्सा यति बेला जारी गरिसकेको अवस्था छ। तर त्यो जारी गर्दाखेरि पनि जुन तरिकाले त्यो जारी भइसकेपछि केही निश्चित व्यक्ति र शासक वर्गको स्तुतिगानमा चाहिँ मिडियाहरू लागिराखेको सन्दर्भमा आम नागरिकहरू अहिले देशमै देखिएको एउटा त अतिक्रमणको प्रश्न आइराखेको छ भने अर्को सङ्क्रमणको कुरा पनि आइराखेको छ। भनिसकेपछि कतै न कतै सङ्क्रमणले अतिक्रमणले चाहिँ त्यस विरुद्ध शासक सत्ता अथवा देश नै एकजुट हुँदै गर्दाखेरि त्यसको जस अपजसको कुरा पनि आइराखेको छ। एकातिर छ त्यो प्रसङ्ग, अर्कोतर्फ सङ्क्रमणले गर्दाखेरि सबैभन्दा बढी प्रभावित शासन सत्तामा र शक्तिमा भएका होइन कि सबैभन्दा तल्लो वर्गलाई पनि प्रभावित तुल्याइराखेको अवस्था छ। र यही राष्ट्रवादको पछिल्लो समय त्यो चरमचुलीमा रहेको अवस्थामा यसकै अवधारणाको सन्दर्भमा र आजको दिनमा देशमा चलिराखेको त्यो उन्मादको सन्दर्भमा संवाद गर्नको लागि यति बेला हामीसँग स्तम्भकार उज्जवल प्रसाई हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। उज्जवलजी, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। मैले यहाँबाट जान्न चाहेँ, अहिले जसरी राष्ट्रियता, राष्ट्रवाद, त्यस्तै गरी देशभक्ति, स्वाभिमानको कुरा जसरी आइराखेको छ, यी जो शब्दहरू छन् यी आफैमा एकअर्काका पर्यायवाची हुन् कि एकअर्काका परिपूरक हुन् कि यी एकअर्कासँग बिल्कुल फरक छन् कि, र अहिले जसरी नेपालमा पनि राष्ट्रियता एक प्रकारले हेर्दाखेरि उद्वेलित भइराखेको अवस्था छ, यसलाई पनि यहाँले कसरी विश्लेषण गर्नुहुन्छ? यहाँबाट यो संवादको सुरुवात गरौँ न। अब यो यस्तो हुन्छ, शब्दमा तपाईँको अवधारणागत हिसाबले त्यसलाई सैद्धान्तिक त्यसको विमर्शमा पसियो भने असाध्यै धेरै जटिल र लामो हुन जान्छ। अहिलेलाई सजिलोसँग बुझ्नलाई के भनौँ भने मूलत राष्ट्रियता भन्यो भने नेसनका हिसाबले अथवा नेसन भनेको राष्ट्रका हिसाबले हामी बुझ्छौँ। नेसन भन्दाखेरि चाहिँ एउटा कम्युनिटीको कुरा बुझिन्छ जेनरली, थियोरिटिकली कुरा गर्दा, सैद्धान्तिक रूपमा कुरा गर्दा। तर नेपाली कन्टेक्स्टमा, नेपाली सन्दर्भमा हामी नेसनलाई राज्य, राष्ट्र सबैलाई पर्यायवाची रूपमा बुझ्ने चलन छ। त्यसमा चाहिँ हामीले देशप्रतिको प्रेम, आफ्नो समाजप्रतिको प्रेम, आफ्नो समुदायप्रतिको प्रेमलाई जनाउनको लागि
राष्ट्रियता भन्ने शब्द धेरै नै प्रयोग गरिन्छ। जस्तो नेपाली काङ्ग्रेसको पार्टीको आफ्नो त्यो नारामा पनि राष्ट्रियता प्रजातन्त्र भन्ने गरेको हामीले सुनेकै छौँ। त्यो राष्ट्रियता खासमा कम्युनिटी प्रतिको आफ्नो समुदाय आफ्नो समाजप्रतिको प्रेम नै भन्न खोजेको होला। त्यसरी अब जेनरली साधारणतया मान्छे के हुन्छ, जहाँ जन्मिन्छ, जहाँ हुर्किन्छ, जहाँ उसले आफ्नो सम्बन्धहरू विस्तार गर्छ, जहाँ भाषाका कारणले, संस्कृतिका कारणले, उसले मान्ने रीतिरिवाज, धर्म सबैका कारणले एउटा खालको वी फिलिङ, एउटा खालको कम्युनिटी फिलिङ, हामी भन्ने एउटा अवधारणा उसले मनमा सृजना गरेको हुन्छ र त्यसले एउटा प्रेमको, एउटा सम्बन्धको, न्यानोपनको, निकटताको सबैको एहसास, सबैको महसुस दिलाउँछ मान्छेलाई। त्यस कारणले मान्छेले आफ्नो ठाउँलाई, आफू हुर्किएको भूमिलाई, आफ्नो समुदायलाई, आफ्नो मान्छेहरूलाई प्रेम गर्छ र त्यो प्रेम जताउनलाई उसले बेला बेला विभिन्न तरिकाले त्यसलाई जताउँछ। कसैले कविता लेख्छ, कसैले त्यो सिम्बल्सहरू बनाउँछ। यो सामान्य कुरा हो। यो चाहिँ राज्य राष्ट्र फर्म हुने क्रममा मान्छेहरू सामूहिक रूपमा बाँच्ने, जिन्दगी चलाउने र समाजलाई एक ढङ्गले अर्गनाइज गर्ने क्रममा यस्ता कुराहरू सृजना भएका हुन्। यो सृजित कुरा हो, यो कन्स्ट्रक्ट हो, यो त मान्छेले आफै बनाएको कुरा हो। यो कुनै भगवानले दिएको अथवा प्रकृतिले सर्लकै दिएको कुरा होइन। मान्छेले आफू सामूहिक रूपमा बाँच्ने निर्णय गरेर बाँच्दै जाँदा सृजना गरेका कुरा हो। तर यसलाई के हुन्छ भने जेनरली यसलाई पोलिटिकल टुलको रूपमा प्रयोग गरिन्छ। जब मान्छे यही विषयमा यहाँसँग आउँदै थिएँ। अहिले जसरी पछिल्लो समय चाहिँ जे देखिया छ राष्ट्रियताको सन्दर्भमा पनि फरक तरिकाले, अझै नेपालमा त यो पछिल्लो समयमा यो विश्वव्यापी रूपमा नै आइराखेको छ। नेपालमा पनि त्यसको अभ्यास भइराखेको छ। छिमेकी देश भारतमा पनि त्यही कुरा चाहिँ बडो प्रचुरताको साथमा आइराखेको छ र फरक कोणबाट सरकारले गरिराखेका काम कारबाही र गतिविधिलाई चाहिँ केही उसले गल्ती गरिराखेको छ भने त्यसको ढाकछोपको लागि पनि यो औजारको प्रयोग गरिने अथवा एउटा टुलको रूपमा चाहिँ प्रयोग गरिराखेको सन्दर्भमा पनि बेला बेला आइराखेको हुन्छ। यसमा चाहिँ हामीले त्यो बहस गर्दाखेरि चाहिँ यहाँले के पाउनुहुन्छ? कुन पक्ष चाहिँ अलि सबल पाउनुहुन्छ? मैले त्यही भन्दै थिएँ। जस्तो मान्छेले त्यो आफू जन्मेको, हुर्केको, आफूले समुदाय बनाएको र समुदायको सदस्यको रूपमा जुन प्रेम गर्छ, जुन माया गर्छ, जसलाई लिएर ऊ भावुक पनि हुन्छ र ऊ उद्वेलित पनि हुन्छ, त्यो सेन्टिमेन्टलाई, त्यो इमोसनलाई खास गरी शासकहरूले प्रयोग गर्छ। जसरी बजारले मान्छेको सामान्यतया ग्रिडलाई, लोभ भन्ने त सामान्य मानवीय गुण हो नि त। त्यो लोभ भन्ने कुरा त त्यो सबै कहाँ हुन्छ। त्यो लोभलाई जसरी बजारले प्रयोग गर्छ र नाफाप्रति मान्छेलाई उन्मुख बनाइदिन्छ र धेरैभन्दा धेरै पैसा सोहोर्ने, धेरैभन्दा धेरै सम्पत्ति सोहोर्ने जसरी बनाइदिन्छ मान्छेलाई एउटा खास सिस्टमले, त्यसरी नै शासकहरूले र राज्यमा, समाजमा एउटा चाहिँ नेतृत्वको भूमिकामा भएका मान्छेहरूले र मूलतः शासकहरूले के गर्छन् भने मान्छेमा भएको सामान्य, साधारण, सर्वसाधारण मान्छेमा, जनतामा भनौँ न, एउटा एकदमै जेनेरिक टर्म नागरिकमा भएको त्यो आफ्नो भूमिप्रति, आफ्नो समुदायप्रति, आफ्नो भाषाप्रति, आफ्नो संस्कृतिप्रति जुन प्रेम हुन्छ, त्यो प्रेमलाई उसले प्रयोग गर्छ। के लागि प्रयोग गर्छ भन्दा कहिलेकाहीँ आफ्ना कमजोरी ढाक्न प्रयोग गर्छ, कहिलेकाहीँ लडाइँमा मद्दत गराउन प्रयोग गर्छ, कहिलेकाहीँ अर्को संस्कृतिप्रति, अर्को देशप्रति, अर्को भूमिप्रति घृणा जगाउन प्रयोग गर्छ। त्यसकारणले यसलाई राष्ट्रवाद जुन नाममा हामीले व्यापक रूपमा प्रयोग गर्छौँ, यो राष्ट्रवाद चाहिँ मूलतः हामीले अहिलेसम्म प्र्याक्टिस के देख्यौँ भन्दा यो अरूप्रति, अन्यप्रति, आफूभन्दा फरक समुदाय, आफूभन्दा फरक भाषा बोल्ने, आफूभन्दा फरक ठाउँमा बसेको मान्छेहरूप्रति, त्यो समुदायप्रति एउटा खालको घृणा उत्पन्न गर्ने एउटा टुलका रूपमा, एउटा नेरेटिभका रूपमा राष्ट्रवादलाई ज्यादा प्रयोग गरिन्छ। जुन यो पछिल्लो समयको हाम्रो समस्यामा, यो सीमा विवादमा पनि देखियो। यो यहाँभन्दा बढी भारतमा देखियो भन्छु म। भारतमा चाहिँ जसरी मनिषा कोइरालाको स्टेटमेन्टमाथि, त्यस्तै गरेर अन्य अब यहाँ उठिरहेका विषयमाथि, यहाँ निकालेको म्यापमाथि, जसरी चाइनाले उचालेको भरमा भनेको अथवा विभिन्न नाममा जसरी उछालियो त्यो असाध्यै एकदमै एउटा भावुकता, मान्छेमा भएको सेन्टिमेन्टलाई प्रयोग गर्न खोज्यो खास गरी भारतीयहरूको। र त्यसरी चाहिँ उहाँको शासन सत्ताले र त्यो शासन सत्तालाई रुचाउने र त्यसलाई सपोर्ट गर्ने प्रोपेगेन्डिस्टहरूले त्यसलाई बढी प्रयोग गरे र त्यही क्रम, त्यसैको झल्को दिने गरी नेपालमा पनि त्यो व्याख्याको, त्यो न्यारेटिभको प्रयोग हुन्छ। जस्तो नेपालमा चाहिँ योभन्दा अगाडि पनि हामीले हेऱ्यौँ, केपी को सरकार बन्दै गर्दा, नेकपाले चुनाव जित्दै गर्दा, त्यस्तै गरेर मधेस आन्दोलनलाई निस्तेज गर्दै गर्दा, मधेस आन्दोलन दबाउँदै गर्दा, यो सबै कुरामा पनि त्यही राष्ट्रवाद, त्यही इमोसन, त्यही सेन्टिमेन्ट, खास गरी एउटा खास समुदायप्रतिको प्रेम र अर्को समुदायप्रतिको एक खालको वैरभावना, एक खालको घृणालाई उत्पन्न गराएर त्यसलाई पोलिटिकल टुलको रूपमा प्रयोग गरेर यस्तो कामहरू गर्ने गरिन्छ। र त्यो बेसिकली के हुन्छ भने मान्छेमा यो सेन्टिमेन्ट छ भन्ने कुरा शासकहरूले बुझेका हुन्
होइन, जसले चलाउँछ प्रोपागेन्डिस्टहरूले यो मान्छेमा सेन्टिमेन्ट छ, यसो भन्दा मान्छे उद्वेलित हुन सक्छन्, यसो भन्दा मान्छेहरू इमोसनल हुन्छन्, सेन्टिमेन्टल हुन्छन्, भावुक हुन्छन् र लड्न समेत उद्यत हुन्छन् भन्ने उनीहरूलाई थाहा भइसकेपछि त्यसलाई प्रयोग गर्न सजिलो हुन्छ र त्यही रूपमा यो प्रयोग भएको हामीले पछिल्लो समयमा देखेका तर यहाँले जसरी उल्लेख गर्नुभयो नि, कतै न कतै रूपमा भारतको प्रसङ्ग हेर्दै गर्दाखेरि पनि नेपालमा भन्दा बरु नेपालको स्थिति केही सामान्य जस्तो देखिए पनि यो कोरोनाको सङ्क्रमणको सन्दर्भमा भारतमा त स्थिति त्यो सम्हाल्नै नसक्ने खालको पनि देखिन्छ। त्यस्तै बेलामा त्यहाँका शासकहरूले गरिराखेको कमजोरीको सन्दर्भमा त्यसलाई लुकाउनको लागि कहिले पाकिस्तानमाथि दोषारोपण गर्ने, सर्जिकल स्ट्राइकको कुरा आइराखेका हुन्छ, कहिले चीनप्रति चाहिँ त्यो द्वेषभाव फैलाउने र त्यसपछि चाहिँ त्यहाँको सञ्चार माध्यम र आम नागरिकको ध्यान पनि राज्यले गर्नुपर्ने अत्यावश्यक कुरातर्फ र उसले गर्नुपर्ने प्राथमिक कुरातर्फ भन्दा पनि अन्यत्रै मोड्ने खालको नेपालमा पनि त्यो हुँदै गर्दाखेरि अथवा नेपालमा आजको अवस्था के भन्ने विषयमा यहाँले विश्लेषण गर्नु होला। तर स्थिति त्यो हुँदै गर्दाखेरि देश र आम भुइँ मान्छेलाई चाहिँ घाटा लाग्ने के हुन्छ? अब के हुन्छ भने अहिले जस्तो हाम्रै कुरा गरौँ न, हाम्रो कुरा गर्दा के देखिन्छ भने अहिले म्याप ल्याउनु, अहिले जुन नक्सा बाहिर आयो त्यो आफैमा गर्नै पर्ने काम थियो, ढिलो चाँडो त्यो गर्नुपर्ने थियो, त्यो गरियो। अब त्यो भूमिमा जहाँ विवाद छ त्यो विवादलाई समाधान गर्नुपर्ने दायित्व छ। त्यसलाई समाधान गर्ने उपाय भनेको खालि डिप्लोमेटिकली हामीले वार्ता मार्फत, बहस मार्फत र दुवै पक्ष बसेर मात्रै समाधान गर्न सक्छौँ। यसभन्दा अर्को विकल्प छँदा पनि छैन। जोसुकै विज्ञलाई सोधे पनि र जुनसुकै नेपालीले राम्रोसँग सोच्ने मान्छेहरूले यो विषयमा भन्ने कुरा यति नै हो, योभन्दा बढी हामीले केही गर्न सक्दैनौँ। त्यहाँ लड्न जाने या अरू कुरा गर्ने भन्ने खालको जुन सहजै मान्छेले कोहीले भन्न खोज्छन्, भन्न उद्यत हुन्छन्, त्यो भनेको फेरि त्यही मान्छेमा भएको इमोसन युज गर्ने कुरा मात्रै हो। तर यहाँ अहिले चाहिँ हामी एकदमै सकसपूर्ण स्थितिमा छौँ कि हामी एउटा महामारीको प्रकोपमा छौँ, एउटा महामारीले हामीलाई असाध्यै गाँजेको छ। हाम्रा अरू यावत हाम्रा कमजोरीहरू, हामीले हिजो नबनाएका संस्थाहरू, हामीले गर्न नसकेका कामहरू, हाम्रो गरिबी, यी सबै कुराले हामीलाई गाँजे यो महामारीका कारण यी सबै कुरा हाम्रा अघिल्तिर समस्या बनेर प्रश्न बनेर आइरहेको बेलामा फेरि यो आउनुले चाहिँ के गर्यो भन्दा यसले मान्छेको ध्यान त्यतापट्टि आकर्षित गर्यो। केही समय 1-2 दिन त्यता आकर्षित हुनु र त्यसलाई एउटा टुङ्गोमा पुर्याएर ल अब हामीले अहिलेलाई यति गर्छौँ, यसपछि हामी अर्कोतिर डाइभर्ट हौँ भनेर पावरमा बसेका मान्छेहरू, शासन सत्तामा बसेका मान्छेहरू र जिम्मेवारीमा बसेका मान्छेहरूले पनि त्यतापट्टि लाग्दैको भए ठुलो कुरा बन्ने थिएन होला। तर के गरे भने यसलाई यो बिचमा के गरेको देखियो भने यो नक्सा ल्याएको कुरालाई र यो राष्ट्रवाद भन्ने एउटा असाध्यै इमोसनल नेरेटिभलाई चाहिँ आफूले हिजोदेखि गरेको कमजोरीहरू जस्तो कोरोना महामारीलाई सम्बोधन गर्ने, यसले ल्याउने समस्याहरूलाई समाधान गर्ने, यसले ल्याउने समस्याहरू बारेमा चिन्तन गर्ने हामीसँग काफी समय थियो। भनेको 2-3 महिना नै हामीसँग समय थियो। त्यो 3 महिना बिचमा हाम्रो सरकारले र जिम्मेवार मान्छे र निकायहरूले गर्नुपर्ने काम केही पनि गरेन। लगभग शून्यको स्थितिमा हो हामी। जे भयो त्यो तत्कालको रूपमा त्यसलाई एड्रेस गर्दै जाँदा अहिलेसम्मको स्थितिमा हामी आइपुगेका छौँ र अहिले नै ठुलो समस्या त हामीले भएका छैनौँ। तर सँगसँगै हामीले विचार गर्नुपर्ने, बुझ्नुपर्ने र एकदमै हामीले सोच्नुपर्ने कुरा के हो भने ठुलो सङ्ख्यामा मान्छेहरू बिरामी भएको, हताहती भएको नसुनिए पनि मान्छे बाटै भोकले ढल्न थालेका छन्। मान्छेहरूले कोदालो बोकेको खेतमा गएको मान्छे ढलेको छ, नाम्लो बोकेर कामको पर्खाइमा बसेको प्रिया ढलेको छ र भोकले मरेका छन् मान्छेहरू। त्यो असाध्यै ठुलो कुरा हो र त्यसले हाम्रो व्यवस्था अघिल्तिर, हाम्रो अहिलेको समाज अघिल्तिर हामी खान पाएका, सुख भोग गरिरहेका, हामी यसरी अनलाइन मार्फत टेलिभिजनमा इन्टरभ्यू दिइरहेका सबैलाई उद्वेलित बनाउनु पर्ने, सबैलाई असाध्यै चिन्तित बनाउनु पर्ने र सबैलाई एकचोटि असाध्यै के भन्छ आँखा चिम्लेर सोच्ने बनाउने दृश्यहरू हाम्रो अघिल्तिर आइसकेका छन्। यस्तो बेलामा हाम्रो प्राथमिकतालाई गौड बनाउने गरी हामीले गर्नुपर्ने कामहरूबाट र नगरेका मान्छे, नगरेका निकायहरूलाई जवाबदेही बनाउने कुराबाट सर्लक्कै ध्यान हटाएर हामीलाई फेरि त्यो राष्ट्रवादमा, त्यो इमोसनल, त्यो सेन्टिमेन्टल कुरामा र त्यस सँगसँगै जोडेर अर्को प्रति घृणा र अर्को समुदायप्रतिको वैर भावना सिर्जना गर्ने स्थितिमा हामी पुग्दैछौँ। त्यो भनेको नकारात्मक स्थिति हो। हाम्रो सीमाको संवेदनशीलतालाई हामीले बुझेर अहिलेलाई गर्न सकिने काम गरेपछि
हामीले अब अहिले अब अगाडि भनेको हामी डिप्लोमेटिकली तर यहाँले जसरी आजको दिनमा चाहिँ आम नागरिकलाई परिराखेको समस्याको सन्दर्भमा चाहिँ राज्यको प्राथमिकता के हुने भन्ने सन्दर्भमा चाहिँ बताइराख्दाखेरि पनि तर एउटा देश बन्नको लागि पनि त्यहाँ भूगोल पनि चाहिने होला, जनता पनि चाहिने होला, त्यो देशको सार्वभौमसत्ताको पनि कुरा होला र त्यो सार्वभौमसत्तालाई प्रयोग गर्ने सरकारको पनि आवश्यकता होला। यो सम्पूर्ण रूपमा कुराकानी गर्दै गर्दाखेरि त राज्यको लागि त आफ्नो भूमि त्यो अतिक्रमित हुँदै गर्दाखेरि त्यसलाई बचाउने पनि त एउटा महत्त्वपूर्ण प्राथमिकताको रूपमा रहने र त्यो आजको दिनमा ओली सरकारले गर्दै गर्दाखेरि चाहिँ एउटा त्यो राष्ट्रवादको चाहिँ थाहा चाहिँ पहिराइदिएको अथवा पहिरिराखेको अवस्था त त्यहाँ देखिन्छ नि। त्यही मैले भन्दै थिएँ, त्यो चाहिँ कस्तो भने त्यो गर्नै नपर्ने काम कसैले पनि भन्दैन होइन, त्यो गर्नै नहुने काम कसैले पनि भनेको छैन। त्यो गरेकामा सबैले धन्यवाद दिएका छन् होइन। नेपाली नागरिक एक दुईजना छिटपुट कोही फरक मत राख्छ भने त्यसले ठुलो चिन्ता त्यसलाई लिनु पर्दैन। प्रतिपक्षी दल भनौँ या बुद्धिजीवी भनौँ या लेखकहरू भनौँ, नागरिक समाज भनौँ, पत्रकारहरू भनौँ, मिडिया भनौँ, हामीसँग भएका सारा सङ्घ संस्थाहरू, हामीसँग हाम्रो कुरा सुनिने, जनतासँग कम्युनिकेट गरिरहेका सबै मान्छेहरूले, राजनीतिक दलहरूले पनि आफ्नो स्पष्ट यो सरकारलाई समर्थन दिएका छन्। त्यो म्याप लिएर आएकोमा कसैले पनि विरोध गरेको छैन। त्यो म्याप लिएर आएकैमा यहाँ कसैले पनि आन्दोलन छिनेको छैन। त्यसकारण तर कुरा के हो भने सँगसँगै त्यो सँगसँगै देखाउनु पर्ने संवेदनशीलता के थियो भन्दा मान्छे त भोकै मर्दैछन् नि त होइन। मान्छे त रोग फैलिरहेको छ, समुदाय स्तरमा रोग फैलिन थालेको छ। सीमामा आएर अलपत्र परेका नेपालीको असाध्यै ठुलो समस्या छ। सँगसँगै विदेशमा भएर सङ्क्रमित भएर बसेका कतारमा 7,000 मान्छे नेपालीहरू सङ्क्रमित भएका छन् भन्ने हामीले न्युज पढिरहेका छौँ। त्यो सँगसँगै जोडेर आउने अब रोजगारीको कुरा छ। 8-10 लाख यातायात मजदुरहरू अहिले पनि बेरोजगार बस्नु परेको छ विगत 2 महिनादेखि। अब उनीहरूका खाना सकिन्छ, उनीहरूसँग भएको अलिअलि भएको पैसा सकिन्छ, उनीहरू असाध्यै ठुलो समस्यामा पर्न जान्छन्। त्यस्तै गरेर तल्लो मध्यम वर्गको, निम्न मध्यम वर्गको मान्छेहरू अहिले नै समस्यामा पर्न थालिसकेका छन्। त्यो समस्या बढ्दै जान्छ। यी सारा कुरा हाम्रा प्राथमिकता थिए। सबभन्दा पहिलो त हामीले कोरोनाले निम्त्याएको यो समस्यालाई, खास गरी रोग र मान्छेको स्वास्थ्यसँग सम्बन्धित समस्यालाई अत्यन्तै संवेदनशीलताका साथ एड्रेस गर्नुपर्ने थियो। त्यो नगरे बापत शासकहरूमाथि जुन प्रश्न उठाइँदै थियो र शासकहरूलाई जिम्मेवार बनाउने जुन प्रयत्न गरिँदै थियो, त्यो प्रयत्नलाई पनि अवरुद्ध गर्ने गरी, त्यो प्रयत्नलाई पनि पुरै ढाक्ने गरी र त्यो प्रयत्नलाई कतै सुनवाई नहुने गरी नै यो नक्साको राजनीति र यो समस्या समाधान गर्नलाई होइन कि त्यो टुलका रूपमा प्रयोग गर्नलाई, त्यो पर्दाका रूपमा यी सारा कमजोरीहरूमा, यी सारा अहिले भएका के भन्छ यो असाध्यै ठुल्ठुला विकृतिहरूमा यो महामारीको प्रकोपलाई, महामारीको प्रभावलाई पनि अझ विस्तार गर्ने गरी, अझ बढाउने गरी भएका अनेकन विकृतिहरूमाथि पर्दा हाल्ने गरी जुन प्रयोग गरियो त्यो चाहिँ समस्याग्रस्त छ। त्यसबाट हामी बच्नुपर्छ। नागरिकहरूले कम्तीमा त्यतापट्टि क्रिटिकली सोच्नुपर्छ। सीमा विवादको संवेदनशीलतालाई बुझ्ने, त्यहाँ गर्नुपर्ने काम राम्रोसँग सिरियसली गर्ने, सरकारलाई दिनुपर्ने कुरा सपोर्ट दिने, जुन दिएकै छन्, जसमा कुनै कमी छ जस्तो मलाई लाग्दैन दिने। तर सँगसँगै सरकारले मान्छेहरूप्रति गरेको व्यवस्था, खास गरी निम्न वर्गका मान्छेहरूप्रति गरेको व्यवस्था, दलितहरूप्रति गरेको व्यवस्था र दलितहरूले अहिले यो कोरोना कालमै भोगेका अनेकन समस्याहरू सम्झने हो भने, निमुखाहरूले भोगेका समस्या सम्झने हो भने, मजदुरहरूले भोगेका समस्या सम्झने हो भने र त्यहाँ सरकारको उपस्थितिको कुरा सम्झने हो भने त्यहाँ ठुला तपाईँ कमजोरीहरू भइसकेका छन्। त्यहाँ ठुल्ठुला अपराध स्तरका कमजोरीहरू भइसकेका छन्। त्यसलाई अक्षम्य मान्ने ती अक्षम्य हुन्, त्यसलाई क्षमा दिने कुरै हुँदैन। तिनलाई पनि स्मरण गर्दै अब अगाडिको बाटो अलिकता सहज सुलभ बनाउनलाई सबैले सहयोग गर्नुपर्ने र सबैले सोच्नुपर्ने कुरा छ। त्यो प्राथमिकतालाई पर्दा हाल्ने गरी यो न्यारेटिभ ल्याइयो र यसमा मात्रै राजनीति गर्न खोजियो र नक्सा चाहिँ फोटोकपी गरेर मन्त्रीले घर नेता घर पुर्याउँदै फोटो खिच्दै प्रोपागान्डा गर्न थालियो भने त्यो चाहिँ घातक हुन्छ। र हाम्रो लागि त्यो राष्ट्रवाद, त्यो जुन सेन्टिमेन्ट इमोसनलाई युज गरेर गरिने राजनीति छ, त्यो चाहिँ हाम्रो लागि लङ टर्म सिङ्गै समाजको लागि र देशकै लागि पनि यो घातक हुन्छ। त्यतापट्टि हामी हवस् पनि यहाँले आफ्नो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो र पछिल्लो समय राष्ट्रवादको जुन माहौल अथवा जनता नै उद्वेलित भइराखेको सन्दर्भ छ, यसमा चाहिँ हामीले राख्नुपर्ने विवेक र आजको दिनमा सरकारको प्राथमिकता पनि अब कसरी निर्धारित हुनुपर्छ भन्ने सन्दर्भमा पनि जानकारी गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद उज्जवलजी। तपाईलाई पनि धन्यवाद। उहाँ हुनुहुन्थ्यो उज्जवल प्रसाई, उहाँ स्तम्भकार हुनुहुन्छ र उहाँसँग हामीले आजको दिनमा सरकारले एकातर्फ सीमा
संरक्षणको लागि जुन कदम चालिराखेको छ त्यसको लागि सरकार त्यो प्रशंसाको पात्र, धन्यवादको पात्र त रह्यो नै। र त्यसको साथसाथमा यो सीमा आजको दिनसम्म यो अवस्थामा ल्याइपुर्याउनको लागि जसरी आम नागरिकहरूले काम गरिराखेका छन्, यो सन्दर्भमा पनि नागरिकदेखि लिएर सम्पूर्ण पक्षहरू चाहिँ त्यत्तिकै धन्यवादको पात्र रहिराखेको सन्दर्भमा अब हामीले हाम्रो काम आम जनताहरूलाई कतातर्फ जागरुक गराउने, राष्ट्र चाहिँ कतातर्फ जागरुक हुने भन्ने सन्दर्भमा पनि थप काम गर्नुपर्ने देखिएको छ। र हाम्रो प्राथमिकता चाहिँ अब सीमाको समस्याको लागि त आम नागरिक हो, नेपालमा कसैको पनि त्यो दुईमत रहेको देखिएको छैन। जसरी राज्य संयन्त्र र सम्पूर्ण सरकार चाहिँ भारतसँगको सीमा विवादलाई सम्बोधन गर्नको लागि र त्यहाँबाट जुन नेपालको भूमिमा आजको दिनमा पनि भारतीयहरू अतिक्रमण गरेर बसिराखेका छन् उनीहरूलाई त्यहाँबाट उनीहरूको भूमिमा फिर्ता गराउनको लागि आम नागरिकको, विभिन्न राजनैतिक दलको, नागरिक समाजको जुन प्रकारको समर्थन सरकारले प्राप्त गरिराखेको छ, यो सन्दर्भमा सरकार धन्यवादको पात्र छ र यसमा चाहिँ कसैको पनि विमति छैन। तर ती कुराहरू हुँदै गर्दाखेरि पनि सरकारले आजको प्रधानमन्त्रीको सम्बोधन पनि यहाँसम्म सम्पूर्णले सुन्नुभएको होला, त्यहाँ पनि कतै न कतै त्यो राज्य संयन्त्रले कोरोनाको सङ्क्रमण रोकथामको लागि चाहिँ त्यो अलमल जस्तो पनि देखिन्छ। हिजोको दिनमा योभन्दा अघिल्लो पटक संसदमा सम्बोधन गर्दै गर्दाखेरि प्रधानमन्त्रीले आफ्नो देशको अथवा नेपालको चाहिँ अहिलेको यदि क्षमतालाई हामीले हेऱ्यौँ भने विदेशबाट सम्पूर्ण नागरिकहरूलाई यहाँ ल्याउनको लागि बडो कठिन भइराख्ने, तिनीहरूलाई व्यवस्थापनको लागि पनि कठिनाइको कुरा आइराखेको सन्दर्भ थियो भने अहिले सम्पूर्ण नागरिकहरूलाई उद्धार गर्ने भन्ने कुरा फेरि प्रधानमन्त्रीबाटै आइराखेको सन्दर्भ, जो दुःखमा परिराखेका छन् उनीहरूलाई चाहिँ ल्याउने भन्ने कुरा पनि आइराखेको छ। राज्य आफै अथवा सरकार आफै पनि अबको प्राथमिकता के, कसरी सम्बोधन गर्ने भन्ने कुरामा चाहिँ स्पष्टताको साथमा अगाडि बढ्न नसकिराखेका हो कि भन्ने कुरा चाहिँ सरकार आफैका अभिव्यक्तिहरू, उसले चालिराखेका कदमहरूले चाहिँ प्रमाणित गर्दै गइराखेको र त्यतातर्फ सङ्केत पनि गर्दै गइराखेको देखिएको छ। यो समयमा चाहिँ वयम राष्ट्रिय जागृयाममा यहाँहरूलाई हामी लगातार अब आम नागरिक र राज्य चाहिँ कतातर्फ जागरुक हुनुपर्छ त, कसरी जाग्नुपर्छ यो सन्दर्भमा जानकारी गराउने र यहाँहरूलाई ती विभिन्न पाटोहरूको पनि विश्लेषण गरेर बुझाउने प्रयत्न गरिराखेका छौँ। र केही समय अगाडि मात्र भारतीय मिडियाहरूको जुन समस्याको विषयमा आम नेपालमा पनि नेपालका सम्पूर्ण नागरिकहरूले पनि त्यसको निकै आलोचना र उनीहरूको प्रस्तुतिलाई लिएर नेपालमा पनि त्यो आक्रोशको पारो चाहिँ निकै चलिराखेको, अहिले पनि त्यो पारो सेलाइराखेको अवस्था छैन। कतै न कतै त्यस पछाडिको त्यो कारणको रूपमा हेऱ्यो भने त्यहाँका जति पनि त्यो उदण्ड प्रस्तुताहरू देखिराखेका छन् उनीहरूको अन्तर्हृदयमा त्यो अति राष्ट्रवादको कुरा, अतिवादको कुरा चाहिँ त्यो जकडिएर बसेको आजको दिनमा पनि छ। र त्यसले भोलिको दिनमा हामी पनि कुनै पनि विषयलाई त्यो अतिरञ्जित तरिकाले प्रस्तुत गर्दै गर्दाखेरि र त्यसलाई नै लगातार समाइराख्दाखेरि चाहिँ हाम्रो आधारभूत आवश्यकताहरू लगायतबाट त्यो विषय अन्तर हुँदै त्यतातर्फ जाने र भारतीय मिडियाको आजको जुन अवस्था छ अथवा त्यहाँको नागरिकको र सरकारको जुन अवस्था छ त्यतातर्फ जाने पनि सम्भावना रहेको हुन्छ। अब यहाँहरूलाई हामी त्यतातर्फ जानु हुँदैन र हाम्रो प्राथमिकतालाई हेरेर चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्ने सन्दर्भमा चाहिँ हामीले संवाद गरिराखेका थियौँ। र यति भन्दै गर्दाखेरि पनि हामी आजको दिनमा लिपुलेक, लिम्पियाधुरा र कालापानीमा मात्र केन्द्रित भइराखेको जस्तो पनि देखिएको छ। तर भारतले नेपाल 23 जिल्लाका 71 स्थानमा चाहिँ भूमि मिचेर बसिराखेको अवस्था छ। ती समस्यालाई सम्बोधन गर्नको लागि पनि त्योभन्दा कालापानीभन्दा अलिक कम चाहिँ सुस्तामा अतिक्रमण गरेर बसिराखेको छ, ती समस्यालाई सम्बोधन गर्नको लागि पनि हामी जागरुक हुनुपर्ने अवस्था छ। त्यसकारणले गर्दाखेरि हामी शासकहरूलाई यो तथ्य पनि बारम्बार स्मरण गराइराखेका छौँ। त्यसकै निरन्तरता स्वरूप यो रिपोर्ट अबको क्रममा। अतिक्रमित नेपाली भूमि। भारतले नेपालका 23 जिल्लाका 71 स्थानमा झन्डै 60,000 हेक्टर क्षेत्रफल बराबरको भूमि अतिक्रमण गरेको छ। भारतले सबैभन्दा बढी दार्चुलामा अतिक्रमण गरेको छ भने दोस्रो नवलपरासीको सुस्तामा। जिल्ला नम्बर 1 दार्चुला, अतिक्रमित भूमि 37,000 हेक्टर। जिल्ला नम्बर 2 कञ्चनपुर, अतिक्रमित भूमि 1,611 हेक्टर। जिल्ला नम्बर 3 कैलाली, अतिक्रमित भूमि 256 हेक्टर। जिल्ला नम्बर 4 बर्दिया, अतिक्रमित भूमि 31 हेक्टर। जिल्ला नम्बर 5 बाँके, अतिक्रमित भूमि 51 हेक्टर। जिल्ला नम्बर 6 दाङ, अतिक्रमित भूमि 20 हेक्टर। जिल्ला नम्बर 7 कपिलवस्तु, अतिक्रमित भूमि 1 हेक्टर। जिल्ला नम्बर 8 रूपन्देही, अतिक्रमित भूमि 55 हेक्टर। जिल्ला नम्बर 9 नवलपरासी, अतिक्रमित भूमि 14,670 हेक्टर। जिल्ला नम्बर 10 चितवन, अतिक्रमित भूमि 4 हेक्टर। जिल्ला नम्बर 11 पर्सा, अतिक्रमित भूमि 227 हेक्टर। जिल्ला नम्बर 12 बारा, अतिक्रमित भूमि 36 हेक्टर। जिल्ला नम्बर 13 रौतहट,
अतिक्रमित भूमि 15 हेक्टर। जिल्ला नम्बर 14 सर्लाही, अतिक्रमित भूमि 12 हेक्टर। जिल्ला नम्बर 15 महोत्तरी, अतिक्रमित भूमि 14 हेक्टर। जिल्ला नम्बर 16 सिराहा, अतिक्रमित भूमि 11 हेक्टर। जिल्ला नम्बर 17 सप्तरी, अतिक्रमित भूमि 145 हेक्टर। जिल्ला नम्बर 18 सुनसरी, अतिक्रमित भूमि 43 हेक्टर। जिल्ला नम्बर 19 मोरङ, अतिक्रमित भूमि 35 हेक्टर। जिल्ला नम्बर 20 झापा, अतिक्रमित भूमि 174 हेक्टर। जिल्ला नम्बर 21 इलाम, अतिक्रमित भूमि 82 हेक्टर। जिल्ला नम्बर 22 पाँचथर, अतिक्रमित भूमि 4114 हेक्टर। र जिल्ला नम्बर 23 ताप्लेजुङ, अतिक्रमित भूमि 2020 हेक्टर। स्रोत सीमा सङ्ग्राम। अवश्य पनि देशको सम्पूर्ण ध्यान लिम्पियाधुरा, लिपुलेक र कालापानीमा केन्द्रित भइराख्दाखेरि अन्य स्थानमा अतिक्रमित भूमिको फिर्तातर्फ पनि राज्यले ध्यान पुर्याउन सकोस् र आजको दिनमा सम्पूर्ण नेपालमा जसरी एकताबद्ध भएर जनता र सरकार एक भएर यो पक्षमा सरकारलाई साथ दिइराखेको अवस्थामा सरकारले त्यसतर्फ अब भारतसँग नै संवाद गर्नुपर्ने र देशभित्र त्यति धेरै बहसको आवश्यकता पनि देखिएको छैन। त्यसकारणले गर्दाखेरि सरकारले नै आगामी कदमहरूलाई अगाडि बढाउनुपर्ने विषयवस्तु रहेको नै छ। तर देशभित्र गर्नुपर्ने अन्य कामहरूमा चाहिँ यो विषयले गर्दाखेरि सुस्तता आउनु हुँदैन भन्ने विषय पनि पछिल्लो समय त्यतिकै प्रमुखताको साथ उठिराखेको छ। त्यो विषयमा पनि यस कार्यक्रम मार्फत यहाँहरूलाई जानकारी दिने आजको कार्यक्रममा हामीले प्रयास गर्यौँ। अब आजको लागि कार्यक्रमलाई निर्धारित समय भने सकिसकेको छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। जाँदा जाँदै भारतको नियतको सन्दर्भमा उनीहरू एकातर्फ तीर्थको देश भनेर नेपाललाई चाहिँ माया गरे जस्तो गर्ने, अर्कोतर्फ अतिक्रमण पनि गरिराखेका हुन्छन्। यही विरोधाभास यहाँहरू समक्ष प्रस्तुत गर्दै बिदा चाहन्छु। नमस्कार। तीर्थको देश नेपाल विश्वकै तीर्थभूमि, देवभूमि, पर्यटकीय देश। यो उत्तरको देश, उत्थानको देश र मुक्तिको देश, उत्तरापन्थको गन्तव्य। संस्कृतका महाकवि कालिदास कुमार सम्भव महाकाव्यमा भन्छन्, अस्त्युत्तरस्यां दिशि देवतात्मा हिमालयो नाम नगाधिराज पूर्वापरौ त्वयनिधि वगाह्य स्थित पृथिव्या इव मानदण्ड। उत्तर दिशामा रहेको पृथ्वीको मानदण्डरूपी हिमालय पर्वत देवताको आत्मा जस्तै रहेको छ। यही देवात्माको काखमा रहेको नेपाल विश्वको तीर्थ हो, दर्शनीय देश हो। यहाँ वर्षेनी लाखौं भारतीय भक्त पर्यटक आउँछन् र जीवन धन्य बनाउँछन्। भारतीय नेता पनि नेपाली देवस्थलप्रति उच्च श्रद्धा गर्छन्। भगवान पशुपतिनाथको दर्शन गर्न पाउनुलाई अहोभाग्य ठान्छन्। यहाँ केदारनाथको मुखमण्डल देख्छन्। भगवान बुढा नीलकण्ठको जलशायी आसन देखेर विश्व बुझ्छन्। मुस्ताङ पुगेर मुक्तिनाथको दर्शन पूजन गरी जीवन उत्थानको पथ भेट्टाउँछन्। जनकपुर पुगेर राजर्षि जनकको राज्यकला सिक्छन्। माता सीतामा देखिएको शालीनताको शीतल भूमि स्पर्श गर्छन्। अयोध्या नरेश दशरथको पुत्रेष्टि यज्ञमा गुल्मीका तपोनिष्ठ ऋषि ऋष्यशृङ्गका योगदान रहेको छ। उडिसाको जगन्नाथ मन्दिरमा नेपालकै कालीगण्डकीका शालग्राम पूजित छन्। गोरखपुरको गोरखनाथ मन्दिरमा गोर्खाको प्रसाद पुर्याइएको छ। प्युठानको स्वर्गद्वारीमा 5 पाण्डवको स्वर्ग गमनको मार्ग छ। शाक्यमुनि बुद्धको जन्मस्थल लुम्बिनीमा भारतीय झण्डा तिरङ्गाका सर्जक मगध नरेश अशोकको स्तम्भ छ। अशोक स्तम्भको अभिलेखमा हिद भगवम जातेति लुम्बिनी गामे उबलिकी कते अथ भागिए च भनेर भगवान जन्मेको भूमिबाट तिरो भरो नलिनु भन्ने उल्लेख छ। भगवानको भूमिमा आज स्वार्थका पाइला चाल्न खोज्नु कति धार्मिक होला, कति पवित्र होला। सभ्यताको बिहानीदेखि यस भूमिमा बस्दै आएका देवता जस्ता नेपाली जनले सद्भावपूर्ण पाइला चालेर आउनेलाई स्वागत गर्छन्, तर देश दाउ लाउनेलाई भैरव जस्तै भयङ्कर बनेर भगाउँछन्। यो देवभूमिलाई मिच्ने खिच्ने दृष्टिले नहेर्नुमै सबैको कल्याण छ। युगौँदेखिको हाम्रो आत्मीय सम्बन्ध अविछिन्न राख्न अध्यात्मको शिखर देशप्रति सुदृष्टिले हेर्नु छ।